दुई करोडको स्टेजमा भव्य स्टेजमा उहाँलाई पनि हार्दिक सम्मान. मान्छे भगवानै हो खासमा, भगवान पनि हो परमेश्वर पनि हो सबै हो मान्छे. कहिले टाइम निकालेर आउनु जस्तो पो हुन्छ वाक्कै भन्दा हजुर जति सक्दो भ्याएसम्म होइन आफ्नो घरको काम चाहिँ छिटो छिटो सक्ने, बिहानै उठ्ने 3 बजी नै उठ्ने, छिटो छिटो सक्ने अनि कुदिहाल्ने. सबैजनालाई हार्दिक धन्यवाद त छँदैछ. हामी सबैजनै वास्तवमा अब यहाँ हाम्रो खास खास मान्छेले गर्ने शक्ति छैन कि आज त्यति सुट होइन जातिहरू हाल्ने अनि यता उच्च नै यो यसो यता त्यता गर्नेहरू छ नहुँदैन क्लोजरले खनिहाल्छ. अब चिज के छ भन्दाखेरि यहाँनिर चाहिँ अब हामीले हामी सबैजना श्रमदाताहरू विभिन्न ठाउँबाट आएका छौँ धरानमा है. धरानको त मेन भइ नै हाल्यो है, 90% त धरानकै हुन्छौँ र 10% मान्छे चाहिँ श्रम गर्नलाई बाहिरबाट पनि आउनुहुन्छ है. एकछिन है, अत्यन्त खुसी लाग्छ यो अर्थमा कि धरानको यो श्रमदान धरानको विकासको लागि चाहिँ बाहिरबाट पनि आएर मान्छेले सघाउनुहुन्छ. हामीले आर्थिक सहयोग पनि थुप्रै थुप्रै बाहिरबाट पनि पठाउनु भएको हुन्छ घरिघरि छैन र बाहिरको मान्छेहरू काम पनि गर्नलाई आउनुहुन्छ. त्यस्तै बाहिरबाट आउनुहुने यहाँ अरू पनि हुनुहुन्छ होला तर नियमित रूपमा आएर हामीलाई चाहिँ हाम्रो के अरे श्रमलाई सहयोग गर्ने समर्थन गर्ने अत्यन्तै काममा विश्वास गर्ने अत्यन्तै राम्रो खालको होइन चाहिँ नि बोली व्यवहार भएको एकजना हाम्रो समिता राई हुनुहुन्छ. उहाँ चाहिँ नि के भन्छ अरे झापा भद्रपुरबाट सधैँ आउनुहुन्छ र उहाँलाई मैले आज अलिकति सम्मान पनि गर्नु पऱ्यो जस्तो लाग्छ. हुन त म त्यो सम्मानहरूमा त्यति खास विश्वास गर्दिनँ है, म आफूलाई मलाई चाहिँ बिल्कुलै सम्मान नगर्नु है भनेर हिँड्छु. तर मैले चाहिँ गर्नुपर्छ कि जस्तो लागेको छ सर तपाईँ के अरे श्रमदाताहरूलाई है. त्यसो भएको कारणले मैले यो हाम्रो समिताजीलाई है मैले यो खदा लगाइदिएँ है. सम्मान गर्न चाहन्छु, यो धन्यवाद छ. अब हाम्रो यस्तै छ ठुलो स्टेजमा है ल दिदीलाई पनि हार्दिक धन्यवाद र बधाई पनि. र त्यसै गरी हाम्रो चाहिँ नि म उहाँको बारेमा पनि केही भन्नु पऱ्यो. हाम्रो कुन्दन श्रेष्ठजी हुनुहुन्छ, उहाँ चाहिँ हामीलाई अत्यन्तै धेरै मोटिभेट गरिराख्ने मान्छे हाम्रो श्रमदानमा आएर होइन. विशेष गरी उहाँ चाहिँ के अरे यो म्युजिकहरू होइन हामी बजाइदिइराख्नुहुन्छ घरि उफरमा. अहिले त अर्कै फेरि किनेर ल्याउनु भयो अलिक साउन्ड पुगेन भनेर क्या. अब यसमा त सुक्खा सुनिन्छ नि त होइन, यसमा त सुक्खा सुनिन्छ है. यो त ऊ होइन गीत गाउने त टाइप गर्ने, त्यसले गर्दा एउटा माइक्रोफोन साइड अझै धेरै ऊ पनि गरेर आइराख्नु भएको छ. र त्यो मात्रै भन्न खोजेको होइन, उहाँले धेरै पहिलादेखि चाहिँ एउटा मोटिभेसन गर्ने होइन हाम्रो श्रमदाता भाइ बहिनीहरूलाई हौसला दिने कामहरू गर्दै आइराख्नु भएको छ र उहाँलाई पनि सम्मानस्वरूप है चाहिँ नि यो हाम्रो हाम्रो स्टेज त कति करोडको पो साँच्चै. दुई करोडको स्टेजमा भव्य स्टेजमा उहाँलाई पनि हार्दिक सम्मान व्यक्त गरौँ र उहाँलाई धेरै धेरै धन्यवाद छ. त्यसै गरी छैन नि हाम्रो के भन्छ अरे अर्को दिदी हुनुहुन्छ हामीलाई छैन त्यसरी नै हौसला प्रदान गर्नुहुने हाम्रो अग्रज दिदी नन्दकुमारी लिम्बूज्यू. उहाँलाई पनि छैन यता हुनुहुन्छ हार्दिक धन्यवादका साथ होइन. यो यसो सानो सानो सम्मान छ है, धन्यवाद छ सबैजनालाई र हाम्रा के अरे सबैजनालाई अरू अरू सबैजनालाई हो तर आज चाहिँ यो यसो चाहिँ नि यसो गरौँ भन्ने पनि मनसाया चाहिँ नि साथीभाइसँग भएको कारण रहेछ सबैको कारणले
यो तपाईको लामो अनुभव पनि छ के भन्न चाहनुहुन्छ यो श्रमदान भन्ने शब्द यो कर्मलाई श्रम संस्कृतिको रूपमा जुन विकास भएको छ यो चाहिँ श्रम संस्कृति भन्छु म जुन संस्कृति चाहिँ धरानका मेयर हर्कराज सापाङ ज्यूको अगुवाईमा जुन भएको छ यो श्रम संस्कृतिले चाहिँ धरानमा आएको आमूल परिवर्तन छ हिजोको दिनमा आजसम्म जोको दिनमा यो महिनासम्म हेर्ने हो भने पानीको अभाव थियो आज त्यो पानीको अभाव छैन म त 17 को गल्ली गल्ली छिर्छु पानीको समस्या सोध्छु के छ दिदी समस्या छ भन्दाखेरि पानी आइरहेको छ त्यो भनेको परिवर्तन हो श्रमले ल्याएको परिवर्तनलाई हामीले आत्मसात गर्दै साथ दिइरहेको छौं हैन परिवर्तनको लागि त हाम्रो यो पाइला त कहिले पनि रोकिँदैन छ अनि त्यही त विशेष गरी सम्पूर्ण जनताहरुले अहिले हर्का साम्पाङको यो श्रम संस्कृति अभियान लगायत देश बनाउने अभियान देश चाहिँ विश्वमा चाहिँ नि चिनाउने अभियानमा तपाई पनि जोडिनु भएको छ अहिले यहाँ सर्दुको माथि सिरान छेउछाउ छौ यो चाहिँ के बन्दै छ विशेष गरी यो केको खाल्डा हो बताइदिनुहुन्छ यो चाहिँ रिचार्ज ट्याङ्की हो के हो यो रिचार्ज रिचार्ज ट्याङ्कीको चाहिँ पानी शोषिँदै गएर हैन पानीको अभाव हुँदाखेरि पनि पानी शोषिँदै गएर बोट बिरुवालाई पनि हैन एउटा टेवा मिल्ने गरी र यो पर्यो खण्डमा युज गर्ने गरी चाहिँ बनेको रिचार्ज ट्याङ्की एक ठाउँ मात्रै बन्दै छ कि अरु ठाउँ ठाउँमा बन्दै छ हिसाबले यो थालनी हो अरु ठाउँ पनि बन्ने चान्सेस चाहिँ धेरै छ अब अध्ययन गर्दै मेरो हिसाबले गर्नु हुँदैछ अध्ययन अब कहाँ कहाँ बन्छ उहाँले भन्नुहुन्छ हामी त्यसमा चाहिँ साथ दिन्छौ ठीक छ अब तपाई यो अभियानमा जोडिनु भएको छ हैन अलिकति पुरानो पनि हुनुहुन्छ के लाग्छ यो करिब 17 महिना कति महिना भयो उहाँले नेतृत्व लिनु भएको अब बाँकी लगभग 3.5 वर्ष 3 वर्ष छ होला यो बीचमा चाहिँ कतिको परिवर्तन आउला अब केही परिवर्तन त जनताले देखिसकेको छ के छ योजना तपाईलाई केही थाहा छ योजना भनेको अब धेरै छ मेयर साहबले जुन योजनाहरु गरेर देखाउने हो भनेर भन्दा पनि गरेर देखाउने हाम्रो मेयर हुनुहुन्छ हैन अब हिजोको कालखण्डलाई हेर्ने हो भने नगरपालिका एउटा चाहिँ नि शासकको घेरा भित्र मात्रै थियो जनप्रतिनिधि कस्तो थियो कसरी काम गर्थ्यो भन्ने कुरा हामीलाई थाहा हुँदैन त आम जनतालाई नै थाहा हुँदैन त आज सामान्य आम जनता पनि नगरपालिकामा गएर आफ्नो स्वतस्फूर्त गएर चाहिँ नि आफ्नो समस्याहरू राख्न सक्छन् हिजोको दिनमा त्यो थिएन त्यसलाई नै परिवर्तन भन्छ यसरी नै परिवर्तन आउँदैछ धरानमा यो त आमूल परिवर्तन हो हैन अब धरानले धेरै सम्पत्ति पनि जोड्या छ ट्याङ्कीहरु जोडिएको छ तपाईको दुईटा टिप्पर जोडिएको छ डोजर छ रोलर छ भौतिक संरचनाको लागि बनाउनको लागि जति पनि शक्ति छ जोड्नु भएको छ मेयर साहबले त्यो धरानको सम्पत्ति हो ट्र्याक्टर पनि छ अब धेरै कुराहरु छ मेयर साहबले गर्न खोजेको भिजन भएको मान्छेको साथमा छौ हामीलाई गर्व छ आउँदो दिनहरुमा मेयर साहबको धेरै भिजनहरु छन् त्यो भिजनहरु अब भनेर भन्दा नि कामले देखाउनु हुन्छ उहाँले हैन काम गरिराख्नु भएको छ उहाँको कामलाई चाहिँ हामी जानकार नभए पनि उहाँले हामीलाई भन्नुहुन्छ हामी त्यसलाई फलोअप गर्छौं यो त गाह्रो भयो त हो यतै ठुलो ढुङ्गा बोकेर
के भन्न चाहनु चाहिँ अभियान आउनु भएको छ नियमित आउनु हुन्छ कि कसो हजुर हामी नियमितै छौं अहिले सम्म साधारण महिना जस्तो भयो होला अब यता सुरु गरेको हामी कोकाति नै पानीको बारेमा उहाँको पहिला नम्बर चाहिँ के थियो भने पानी गनै उहाँको एकदम ठुलो चाहिँ धरनमा अब जस्तै आज लाइनमा बस्यो भने पानी भोलिपल्ट बिहान मात्र आयो भने यो जटाको पानी घोपक्यामभित्र चाहिँ ल्याउनु भएको थियो उहाँहरूले अनि त्यहाँ बाजेर जुतेर हामीले एउटा धारा चाहिँ निकाल्यौँ धेरै दुई वर्ष जति पहल गरेर एउटा धारा दिनु पऱ्यो भन्दा भन्दा बल्ल बल्ल उहाँ डक्टरहरू उहाँ भिसीहरूसँग गएर पानी एउटा दिनुभयो तर के गर्नु माथि शान्ति टोलवासीले चाहिँ ल्याएको भरे उता तल फेरि तल्लो डाँडामा उँधोको पार्टी अब धेरै उता जुन उदय टोलपट्टिको पार्टी धेरैजना हुँदै रह्यो उताकोले खिचेर आधी आधी बनाऊ भनेर फेरि आधी तल्लो डाँडामा माथि आधी डाँडा अनि भरे लास्टमा पानी सबै तल गयो तल जाँदाखेरि अब बेलुकादेखिको बसेको पानी बिहान उज्यालो हुँदासम्म हामी रातैभरि सुत्दै नसुति त्यस्तो हुँदा पनि हामीले त्यसरी रातभरि खटेर के अरे माथि नारायण चोक पर पर त्यहाँ एउटा साइनी चोक भन्छ भान्सोभत्र त्यहाँ एउटा मरेको मान्छेको नाममा थियो सरकार धारा त्यहाँ गएर हामी बस्थ्यौँ रातभरि र त्यहाँदेखि ल्याउँथ्यौँ साइनी चोक छेउबाट त्यसरी ल्याउँथ्यौँ अब त्यो चाहिँ सरकार धारा मेटाउनु नहुने अरे भन्ने कुराहरू चाहिँ निकाल्थ्यो त्यहाँको मान्छेले पहिला अब अहिले त त्यो धाराहरू पनि छैन अहिले त अब किन भन्दाखेरि यता एडिबीको पानी आयो भन्ने कुरा भयो एडिबीको पानी आयो तर त्यो पनि मिसिन बिग्रेर कहिले हुने कहिले नहुने क्या त्यस्तै एकदम दुःख धेरै दुःख थियो अहिले जुन कोकाको पानी जब सुरु गरियो हामीहरूले त्यहाँ गएर श्रमदान जानुपर्छ श्रममा चाहिँ सबैजना लागि पर्नुपर्छ भनेको कारणले गर्दाखेरि अब धेरै दुःख गरियो भिर पाखा माथि डाँडा डाँडामाथि यस्तो रुख टुपुटुपा टुचन बाँधेर पनि लिएका छौँ हामीले त्यो ठाउँबाट उहाँको एउटा बुद्धिले गर्दाखेरि अब हङकङ युकेदेखि बाहिरको उहाँले भगवान् भगवान् भन्दै ढोग्नु भयो ढोगेको भरमा भगवान् भनेपछि त हुन त मान्छे भगवानै रहेछ भनौँ न मान्छे भगवानै हो खासमा भगवान् पनि हो परमेश्वर पनि हो सबै हो मान्छे नै त्यसमा अब यस्तो चिजहरू यो बङ्गेर तल भुइँले झिकेर फाल्ने उठाउने सबै गरिरहेछ यत्रो रङ्गनदी भने त्यो भगवान् भएन त त्यो परमेश्वर भएन त सिकाउने बुद्धि सिकाउने त परमेश्वर नै हो नि त सबैलाई र हामी भनेको आत्मा चाहिँ राम्रो होस् भनेको अब खै अब यो संसार त यस्तै छ तेरो र मेरो भन्नु छोड्दैन अब अहिले फेरि यो मैले त विचार गरेँ खोला नालादेखि लिएर हरेक कुरा ठेक्का लाउने बेच्ने भन्ने कुराहरू पहिलाको अध्यक्षहरू मेयरहरूले त्यसरी भन्थ्यो अब अहिले त के छ भन्नु भने नाति पलातीलाई पनि चाहियो नि त आफूले पनि खाइसकेर त भएन होला नि त होइन के पछाडिको आउनेलाई चाहिँ नराखिदिनु सबै खाइसक्नु हौ पुरानो भाका खुब गाउनु पर्छ हजुर पुरानो भाका खुब ल्याउनु पर्छ ए साग छ विकास गर्ने नि लैलाई धेर माया छ कताबाट हुनुहुन्छ तपाईँहरू कति भयो यो अभियानमा जोडिनु भएको म चाहिँ ठ्याक्कै भन्नुपर्दा म चाहिँ तेह्र थुमेली हो तर यहाँ बसाइ अब चार पाँच महिनादेखि यता बसाइ छ त्यो बसाइदेखि लगातार जस्तै जोडिँदै आइएको छ होइन तपाईँको त कता भयो मेरो धरान सात तपाईँको शुभ नाम उदयबहादुर लिम्बू धरान सात तपाईँको नाम मेरो चाहिँ विश्वास लिम्बू अहिले चाहिँ म ठ्याक्कै धरान छ उता बानमारातिर ए लु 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 खुसी लाग्यो यता दाई पनि आउनु भएको छ तपाईँको शुभ नाम मेरो कृष्णराज उङ्याङ हो ए कति नम्बरबाट गाउँपालिका वार्ड नम्बर 3 नुक्सा पाङ्देबाट आएको पाँच थोरबाट आउनु भएको छ यहाँ श्रमदान गर्नु कति दिन भयो यहाँ भर्खरै होला दुई तिन दिन बस्नु आएको ए भनेपछि यो हर्क साम्पाङको अभियान देशव्यापी रूपमा हुँदाखेरि तपाईँलाई पनि जाउँ जाउँ लाग्यो ए लु हातमा गैँती पनि छ उहाँको हेर्नुहोस् दर्शकबिन यहाँ चाहिँ यो अभियानमा आउनु भएको छ व्यापक काम भइरहेछ उहाँहरू एकैछिन थाक्नुभयो यहाँ धुलै धुस्रै फुस्रै हुनुहुन्छ बिचराहरू
होइन यहाँ कपडा भरि उहाँको पनि चाहिँ हात भरि गैती होइन यस्तो छ धरान मेयरको काम ऐतिहासिक काम छ नमुनाइ काम भएको कारणले गर्दाखेरि म पनि पान्थरबाटै आएको श्रमदान गर्नु ठिक छ त्यहाँ ढुङ्गा झरिरहेछ तर पनि यति ठुलो ढुङ्गा झर्दैछ कि त्यहाँ होइन अड्किरहेछ ठिक छ अनि के भन्न चाहनुहुन्छ यो अभियान होइन बिरुवाहरू करिब कति धेरै कति लाख रोपियो तपाईँहरूलाई थाहा छ भन्छ भनेपछि लगभग होइन करोड पुर्याउने लक्ष्य थियो मेयर साहबको अब नेपालैमा अब यस्तै जुझारुकता विकासको लागि विकास प्रेमी जनता प्रेमी हर्क सम्पा मेयर जस्तै आउनु पर्यो उहाँ जस्तै सम्मान जस्तै आउनु पर्यो सम संस्कृति अभियानमा हुनुहुन्छ कहिलेकाहीँ वाक्क लाग्दैन यो अभियानतिर दौडिँदा यसरी तपाईँहरूलाई खै म त झन् घरदेखि कहिले टाइम निकालेर आउनु जस्तो पो हुन्छ वाक्कै भन्दा हगि हजुर जतिसक्दो भ्याएसम्म होइन आफ्नो घरको काम चाहिँ छिटो छिटो सक्ने बिहानै उठ्ने 3 बजी नै उठ्ने छिटो छिटो सक्ने अनि कुदिहाल्ने भ्याएसम्म कुदिहाल्ने अब उहाँ पनि होइन आफ्नो घरको सबै काम सकेर कोही बेला त भ्याइँदैन पनि त्यही पनि होइन काम गरेर भए नि जस यहाँ त अब छुट्टै रमाइलो हुन्छ नि त रमाइलो पनि हुन्छ काम पनि हुन्छ अनि एक मनमा नै जस आत्मैबाट खुसी मिल्छ आत्माभित्र होइन एकदम खुसी मिल्छ जस देश बनाउने अभियान होइन अब यसको के अरे होइन त्यो विरोध गर्नु बोल्नु जे पाइन्छ नेपालमा होइन तर जस राम्रो काम गर्ने मान्छेलाई चिनेर साथ दिएको र यो विशेष गरी चाहिँ पछिसम्म यो इतिहासमा रहने काम भएको हुनाले जोडिएकोमा खुसी त्यस्तो दुःखमानो केही पनि छैन तपाईँ ढुङ्गा पनि उचाल्नु भएको छ होइन यहाँ यो के बेल्चा पनि बोक्नु भएको छ यो श्रम अभियानमा आउनु भएको होइन तपाईँ नियमित हो कि आज पहिलोचोटि कहाँबाट आउनुभयो ए ताप्लेजुङबाट यति टाढाबाट धरानमा श्रम होइन गर्न आउनुभएको छ श्रमदान गर्न के हो तपाईँको शुभ नाम श्रेष्ठ अनि तपाईँको टिम चाहिँ कतिजना कतिजना ए 2-3 जना हुनुहुन्छ फेरि फेरि आउनु होला यो अभियानमा जोडिनु भएको छ राम्रो अभियानमा तपाईँ लगायत होइन तपाईँको आफ्नो त छँदैछ आफ्नो तपाईँ मुनिको भावी भाइ बहिनीहरू छोरा होइन सन्ततिहरूलाई पनि यो तपाईँको प्रेरणा मिलोस् हर्क साम्बाङबाट तपाईँलाई प्रेरणा मिलोस् तपाईँबाट अन्य समुदाय आगामी भावी पिँढीहरूलाई प्रेरणा मिलोस् त्यही कामना गर्छौँ धेरै हुनुहुन्छ जो राजनीतिक दलमा नभएर पनि अब त्यस्तै घरमा मोबाइलहरू चलाएर समयहरू बिताइराख्नु भएको छ होइन यसरी घरमा बसेर रुममा भित्र बसेर मोबाइल चलाउनु भन्दा यसरी आएर श्रमदान गर्न चाहिँ आफ्नो हाम्रो हेल्थको लागि राम्रो हुन्छ होइन